स्थिरैरङ्गैस्तुष्टुवाग्मूषस्तनूभिर्व्यसेमहि देवहितञ्जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 शुक्लां ब्रह्मविचारसारपरमाद्यां जगद्व्यापिनीम् वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। स्वागतम् अस्ति सर्वेषाम्। अद्य भाद्रपदमासस्य षष्ठः दिनाङ्कः। षष्ठः दिनाङ्के अद्य अस्माभिः भविष्यत्कालस्य प्रयोगं यथा भवति तत् कुर्मः। भविष्यत्काल को प्रयोग को विषय में अभी की अभ्यास करने से हम आजा नमो नारायण। नमो नारायण। शंकर जी यो मेरो टाव को बंदा यो बोर्ड को अली ठुलो करा दिनु ना। यो कता कता भयो कस्तो कस्तो भयो बोर्ड देखा दिनुस। बोर्ड बोर्ड में जान्छु। श्वेत पटम दर्शयतु। श्वेत पट यदा सर्वे पश्यन्ति अहं यदा कदा किञ्चित् लिखामि चेत् सर्वे पश्यन्ति। समय तीन काल हामीले वर्तमान काल को विषय में सामान्यतया वाक्यहरू कसरी बन्दछन् भन्ने कुरा बुझ्यौं। वर्तमानका क्रियामा पठ पठति गम गच्छति लिख लिखति यहाँहरूले आफ्नो त्यो माइकलाई बन्द गर्दै सजिलो हुन्छ। फेरि बाहिरको आवाज आइरहेछ। गलीमा कुकुर भुकेको आवाज आइरहेछ। प्रातःकाल संस्कृत का शब्द सुने पछि पनि भगवान को स्तुति को फल पाउनुहुन्छ। यहाँहरूले हजुर पुण्यशाली हुनुहुन्छ। संस्कृत का शब्द अध्ययन करने अवसर पाउनु भएको छ। कृपया हल्ला नगरिदिनु होला। यहाँ नयाँहरू जोडिएको कारणले मैले केही नेपाली शब्द पनि बोलिरहेको छु। नेपाली वाक्यहरू हामीले दुई लकार दुई काल भूतकाल र वर्तमान काल को अध्ययन हामीले गरेका थियौँ। सः पठति रामः पठति रमा पठति त्वं पठसि अहं पठामि। यो वर्तमान काल का
कुनै पनि धातु हामीले नेपालीको सदृश नै छन् भन्ने कुरा बुझ्नु अति लगाएपछि प्रथम पुरुष बन्छ अति लगाएपछि प्रथम पुरुष बन्छ जसको विषयमा कुरो गरिरहेको छ रामः पठति सः पठति असि लगाएपछि मध्यम पुरुष बन्छ त्वं पठसि त्वं भनेको तिमी पठसि यानी पढ्छौ आमी लगाएपछि उत्तम पुरुष बन्छ अहम पठामि इस प्रकार इस प्रकारले भूतकालमा अ अगाडि जोड़ दिने अनि अत पछाडि जोड़ दिने पठको अगाडि अपठत बालकः अपठत बालकले पढ्यो बालकः अपठत बालकः अलिखत रामः अलिखत सः अगच्छत आदि र अगाडि अ जोड दिने पछाडि अम जोड दिने पछि अपठम मैले पढे अगच्छम म गए बालकः अपठत रामः अगच्छत राधा अलिखत आदि उसमा बन्छ अगाडि अ जोड दिने धातुको पछाडि अ जोडेपछि त्वं अपठः त्वं अलिखः त्वं अगच्छः त्वं अवदः यस्तारू बन्छ यस्तै प्रकारले अब भविष्यत कालको विषयमा हामी चर्चा गर्छौँ थोरै ध्यान दिनुभयो भनेदेखि सजिलो हुन्छ भविष्यत कालमा कुनै पनि धातुको पछाडि इष्यति जोड दिने इष्यति जोडेपछि धातुको भविष्यत कालको क्रिया बन्छ पठिष्यति बालकः पठिष्यति रामः गमिष्यति राधा लिखिष्यति मोहनः धाविष्यति आदि रूप हुन्छन् र आफ्नो लागि इष्यामि अहम् पठिष्यामि अहम् लिखिष्यामि अहम् गमिष्यामि अहम् धाविष्यामि आदि भविष्यत्कालको रूप हुन्छ र मध्यम पुरुषमा तिमी पढ्छौ भन्दाखेरि इष्यसि जोड दिने त्वं पठिष्यसि त्वं लिखिष्यसि त्वं गमिष्यसि या नया जो उपस्थित हुनुहुन्छ यदि जो यो पहिलादेखि लिङ्कमा जो उपस्थित जोडिनु भएको छैन उहाँहरूको सुविधाको लागि म एउटा धातुको रूप लेखिदिन्छु यहाँलाई सजिलो हुन्छ जस्तै पठ धातु छ भनेदेखि यहाँले के भन्दैन इष्यति जोडिदिने यसरी यो लृट लकार भनिन्छ यसलाई भविष्यत कालको लागि
यसका रूप यसरी चल्छन् पठिष्यति पठिष्यतः पठिष्यन्ति पठिष्यसि पठिष्यथः अक्षर अलि सानो भयो बुझिएन बुझिएन अक्षर बुझिएन ल म फेरि लेखिदिन्छु म अलिक ठुलो बनाएर लेखिदिन्छु अलिक सानै भएछ ल ल म ठुलै बोर्डलाई अलिवर ताने पनि पुग्छ अहिले पुग्छ अब बाँकी अक्षर बढाउँला होइन यता फेरि अडाउने ठाउँ छैन ए हामीले सुन्नु न पर्यो सुनेपछि पुग्छ सुनेर लेख पनि हुन्छ अब यहाँ प्रथम पुरुषको मात्रै म लेखिदिन्छु है पठिष्यतः पठिष्यन्ति यो क्रमैले लेख्नु होला हजुरहरूले लाइनसँग यसरी तेर्छ यहाँ ठाउँ कम भएर मैले यसरी लेख्दै पठिष्यति पठिष्यतः पठिष्यन्ति अहिले देखिएको छ हजुर पठिष्यतः पठिष्यन्ति यो प्रथम पुरुष यसलाई भन्नु होला र अब यसलाई हजुरले लेख्दाखेरि तेर्सोमा लेख्नु होला पहिला पठिष्यति पठिष्यतः पठिष्यन्ति यो एक वचन हो यो दुई वचन हो यो बहुवचन हो अब मैले मध्यम पुरुषलाई पनि यसरी लेखिदिन्छु यो मध्यम पुरुष म अब माथिको मेटाइदिन्छु लेख्नु भयो होला अब यो उत्तम पुरुष पठिष्यामि पठिष्यावः पठिष्यामः अब मैले आज यति मात्र लेख्छु अरू लेख्दिनँ अभ्यास अपेक्षित आफै बोल्नु पर्छ र सुन्नु पर्छ अब यहाँ म यसमा शब्दहरूको प्रयोग गरेर कसरी कुन वचन भन्ने भन्दाखेरि रामः पठिष्यति रामः पठिष्यति एक राम एकजना छ भनेदेखि एउटा बालक छ भनेदेखि बालकः पठिष्यति बालकौ पठिष्यतः बालकाः पठिष्यन्ति सः पठिष्यति तौ पठिष्यतः ते पठिष्यन्ति यो प्रथम पुरुषको प्रयोग हो रमा पठिष्यति रमे पठिष्यतः रमाः पठिष्यन्ति एक जनालाई भन्दाखेरि बालकः दुई एक बालकलाई
दुई बालकलाई बालकौ धेरै बालकलाई बालकाः। संस्कृतमा तीन वचन छन्, ध्यान दिनु होला। हाम्रो नेपाली इंग्लिश हिन्दी आदिमा एक वचन पछि बहुवचन हुन्छ, संस्कृतमा चाहिँ एउटालाई एक वचन, दुई वचन र बहुवचन। यस्तै प्रकारले मध्यम पुरुषलाई प्रयोग गर्नु पर्यो भनेदेखि मध्यम पुरुषमा जस्तै तिमी भन्नु पर्यो भनेदेखि त्वम, तिमी त्वम, ध्यान नेपालीसँग मिल्छ, ध्यान दिनु होला। तिमी त्वम, त्वम पठिष्यसि, युवाम, युवाम फेरि इङ्ग्लिससँग मिल्यो, यु युवाम र युयम इङ्ग्लिससँग थोरै थोरै मिल्छ। युवाम यानि तिमी दुई, युवाम पठिष्यथ, युयम पठिष्यथ। आफूलाई भन्नु पर्यो भनेदेखि अहम, अहम पनि इङ्ग्लिससँग थोरै थोरै मिल्यो, आई, अहम हुँदाहुँदै आई भयो, अहम पठिष्यामि, आवाम पठिष्यावः, वयम पठिष्यामः। यतिको आज यति अभ्यास गर्ने सबैजनाले। गुरुदेव हजुर, त्यो इष्यति इष्यत इष्यन्ति पनि लेख्नु न एकचोटि, नयाँलाई सजिलो हुन्छ नि। हस् त्यो लेखेपछि अरे सजिलो हुन्छ है, सबै सजिएको छ है। मेरो आशय हो हामी सबैले सजिलोसँग, हामीसँग साधन अलिक कम छ र मात्रै हो, टाढा टाढा भयो। यो हामीले बोल्न प्र्याक्टिस गर्नलाई त सबभन्दा धेरै जसो उदाहरणहरू उत्तम पुरुषमा गर्न राम्रो हुँदैन जस्तो जस्तो लाग्यो। उत्तम पुरुषमा हो भने आफूले प्र्याक्टिस गरिन्छ नि। हजुर हजुर, मैले यो शङ्करजीको इच्छालाई इष्यन्ति, यो बहुवचन, इष्यसि मध्यम पुरुष, इष्यथः इष्यथ, यहाँ विसर्ग छैन, इष्यामि इष्यावः इष्यामः। कुनै पनि धातु को पछाडि यो जोड दिने, जस्तै हामीले पठिष्यति बनाऊ बनायो, पठ गुरुदेव नमनमा यो इष्यति इष्यथको नेपाली, इष्यतिको नेपाली के रे गुरुदेव, जस्तै पठतिको यसको नेपाली केही हैन, भविष्यत काल हो मात्र बुझ्नु अहिले। यसले भविष्यत पढ्नु, हां पढ्नु भने है, हां यो इष्यति धातु भन्ने जस्तै, मेरो कुरा सुन्नु, यो इष्यति कोही धातु हैन क्या, यो इष्यति मैले धातु लेखेको होइन, यो जोड्ने चिज हो, पठमा जोडेपछि पठिष्यति भयो, प्रत्यय प्रत्यय जोडेको फर्मुला आपसमा नबोल्नु, हजुरहरू कोही पनि नबोल्नु, म आफै बोल्छु। यो इष्यतिले भविष्यत काल जनायो, बस यो भविष्यत कालको लागि आयो, लिख इष्यति लिखिष्यति, पठको अर्थ हो पढ्नु, इष्यतिको अर्थ भविष्यमा भविष्यको क्रिया, यति बुझौ, पठ इष्यति पठिष्यति, लिख इष्यति लिखिष्यति, गम इष्यति गमिष्यति, यसै तरह पठ इष्यतः पठिष्यतः। यहाँहरू सबै समझदार हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यस कारणले यसमा धेरै मैले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, समय यसमा धेरै बर्बाद गर्नुपर्छ। चल इष्यति
चलिष्यति, क्रीड इष्यति, क्रीडिष्यति, आगम इष्यति, आगमिष्यति, आगम भनेको आउनु, हस इष्यति, हसिष्यति, क्रंद इष्यति, क्रंदिष्यति, क्रंद भनेको रुनु, क्रंद यानी रुनु, क्रंदति भन्छ लट्लकारमा प्रथम पुरुषमा, क्रंदति लट्लकारमा यानी प्रथम पुरुषमा क्रंदति, धाव इष्यति, धाविष्यति यानी दगुर्नु, धाउनु, धाउनु नेपालीमा प्रयोग हुन्छ नि धाउनु, तो धाउनु को धाव धातु हो, धाउनु त्यति याद गर्नु, नेपाली सँग मिल्ने छन् भनेदेखि उनको सजिलो हुन्छ। नृत्य धातु छ नाच्नु, संस्कृतमा हुन्छ नृत्, नर्तिष्यति, नृत्मा नर्तिष्यति, भवमा भविष्यति हुनेछ, चलमा चलिष्यति, चलिष्यति चल्नेछ जानेछ, खादिष्यति खानेछ, निन्द निन्दिष्यति निन्दा गर्नु, कसैको निन्दा गर्नु नभएका कुरा लाउनु, नन्द निन्द र नन्दमा अन्तर छ, निन्द एउटा धातु छ निन्द, यसको अर्थ हो निन्दा गर्नु, निन्दा गर्नु, अनि एउटा छ नन्द, यसको अर्थ हो आनन्दित हुनु, यति अन्तर छ आनन्दित हुनु। यसको लट्लकारमा बन्छ निन्दति, लङ्लकारमा बन्छ अनिन्दत, अनि लृट्लकारमा बन्ने भयो निन्दिष्यति, निन्दति निन्दा गर्दछ, अनिन्दत निन्दा गरे, निन्दिष्यति निन्दा गर्नेछ। अब निन्दातिर हामी नजाउँ, नन्दको प्रयोग झन् राम्रो, नन्दति हर्षित हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ, नन्दति आनन्दित हुन्छ, आनन्दत आनन्दित भयो, नन्दिष्यति आनन्दित हुनेछ, आनन्दित हुनु, खुसी हुनु, रमाउनु, यो यसरी हामीले भविष्यतकालका क्रियाहरूलाई यसरी हामीले चलाउन सक्छौँ। बालकः नन्दिष्यति, बालकौ नन्दिष्यतः, बालकाः नन्दिष्यन्ति, त्वं नन्दिष्यसि, युवां नन्दिष्यथ, यूयं नन्दिष्यथ, अहं नन्दिष्यामि, आवां नन्दिष्यावः, वयं नन्दिष्यामः। सम्पूर्ण धातु जति पनि धेरै जसो सम्पूर्ण सबै त भन्न सकिँदैन, तर जति जति पनि यस यो समान चल्नेवाला छन्, यसको यसै चलिष्यति, बालकः चलिष्यति, कक्षा चलिष्यति, श्वः कक्षा चलिष्यति, भोलि कक्षा चल्नेछ, यही न जोड्दैपछि श्वः कक्षा न चलिष्यति, भोलि कक्षा चल्ने छैन, तो चलिष्यति
चल्नु हिड्नु हिड्नु अर्थमा पनि हुन्छ र सामान्य रूपमा चल्नु कक्षा चलिष्यति कक्षा चल्छ यद्यपि कक्षा त हिँड्दैन एक प्रकारले क्रियाशील हुनु यसरी बुझ्नु क्रियाशील हुनु बालकः कार्यं करिष्यति करिष्यति कार्यं करिष्यति काम गर्नेछ बालकः कार्यं करिष्यति रमा कार्यं करिष्यति माता कार्यं करिष्यति पिता कार्यं करिष्यति त्वं कार्यं करिष्यसि त्वं कार्यं करिष्यसि अहम् कार्यम करिष्यामि यो शब्द यो जुन क्रियावाची शब्दहरू छन् इनको अभ्यास हामी जति गर्छौँ त्यति वाक्यहरूको रचना या हामी आपसमा व्यवहारमा शब्दहरूको प्रयोग गर्न सक्छौँ अत्र चिन् नास्ति अध एव अस्ति अत्र नास्ति अब न जानामि यहाँ यो पुस्तकमा वाक्यहरू बनाएर दिएको छ जोसँग पुस्तक अब अपेक्षित पुस्तकको सुविधा छ उहाँहरूले त्यो हेर्नु होला सः पठिष्यति तौ पठिष्यतः ते पठिष्यन्ति त्वं पठिष्यसि युवां पठिष्यथः यूयं पठिष्यथ अहं पठिष्यामि आवाम पठिष्यावह वयम पठिष्यामह ये सबै हामी जति अभ्यास सुन्नु र बोल्नु अपेक्षित छ म पटक पटक सुरु देखि निवेदन गरिरहेको छु धेरै रट्नु भएको अपेक्षा सुरुवातमा थोरै रट्नु त अवश्य पर्छ रट्नु नपर्ने कुनै विद्या छैन संस्कृतको लागि चाहिँ बदनाम गरेका छन् संस्कृत रट्नुपर्छ भनेर तर वास्तवमा संस्कृत भनेको एक बार थोरै रटेपछि पुग्छ बाँकी यो चिज चाहिँ मैले रटिरहेको देख्छु डक्टरहरूलाई पनि इन्जिनियरहरूलाई पनि सबैलाई मैले रटिरहेको देख्छु अरू चिज पढ्ने हामीले सुरुवातमा रट्यौँ अब रट्नु पर्दैन हामीलाई गुरुदेव हजुर अहम् गा धातु अर्थ नजानामि गास्यति यो दुई गा धातु र पा धातुमा इस ई जोडिएन गा धातुको अर्थ हो गाउनु बालकः गास्यति बालकले गाउनेछ राधिका गास्यति राधिकाले गाउने छिन् अहम् गास्यामि म गाउनेछु त्वं गास्यसि तिमी गाउनेछौ त्यस्तै प्रकारले पाधातुको अर्थ हो पिउनु अहम् पास्यामि अहम् पास्यामि बालकले भन्छ आमाले दुध पिलाउन चाहनुहुन्छ पिबतु दुग्धम पिबतु बालकले भन्छ अहम् इदानीं न पिबामि श्वः पास्यामि भोलि पिउनेछु पास्यति यानि पिउँछ पास्यसि यानि पिउँछौ पास्यसि पाधातु पिउनेछौ पास्यामि पिउनेछौ पिउनेछु पिउनु अर्थमा कुनै पनि तरल पदार्थ पिउने रसम दुग्धम जलम अमृतम आदि स्थाधातु अर्थ अस्ति राख्नु स्थाप्यति होइन अब यसमा लृट लकार भन्ने भयो स्थास्यति यानि स्थास्यतिको अर्थ रुकुने छ स्थास्यति रुकुने छ स्थास्यसि रुकुने छौ स्थास्यामि रुकुने छु यानि रुक्नु उभिनु अर्थमा छ रुक्नु एक ठाउँमा रुक्नु तिष्ठति भन्थ्यो लट्लकारमा
लटलकार में इसको रूप तिष्ठति बन्छ, लटलकार में तिष्ठति, लंगलकार में अतिष्ठत, अनि लृट्लकार में बनो स्थास्यति, स्थास्यति, स्थास्यतः, स्थास्यन्ति, यस्तो इसको रूप बन्छ। यहाँहरुको समय निकाल्नु पर्छ, यहाँहरुले समयः स्वयमेव तत्र करणीयम्, स्वयं कदापि कस्यापि न भवति। यसै कारणले यहाँहरुलाई म हिन्दीको अति प्रसिद्ध एउटा उक्ति भन्ने गर्छु, आज पनि सुनाइदिन्छु, यहाँहरुले सुनिरहेको तर मनन हामीले गर्दैनौँ, सुन्छौँ मनन गर्दैनौँ। जिन्दगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो श्री राम से, या प्रेम कर लो भगवान से। भाषा हाम्रो नभए पनि उसको भाव अत्यन्त राम्रो छ। म के भन्छु त्यही, जिन्दगी जबसम्म रहन्छ तबसम्म काम त केही न केही भइरहन्छन्। एउटा काम गर्छु भन्यो, एकम कार्यम करोमि कृत्वा अहम करिष्यामि इति चिन्तनम कुर्वन् समयः गमिष्यति। समय एकर फेरि भन्नु त गुरुजी, एकर लिए आए लेखको लेख्दैछु, एकर जिन्दगी जब तक रहेगी अगाडि, जब तक रहेगी फुर्सत न होगी काम से, जिंदगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो भगवान से, या प्रेम कर लो श्री राम से। तर यति बेला हामीलाई भगवान श्री राम चाहिएको होइन, यति बेला संस्कृत चाहिएको हो, होइन? त यति बेला हामीले संस्कृतको अभ्यास गरौँ, थोरै थोरै पनि समय निकाल्यौँ भनेदेखि अवश्य हाम्रो परिश्रम सार्थक हुन्छ। अब आज समय लगभग सिद्धि नै आँटेको छ, यहाँहरूसँग मेरो निवेदन के छ, अहम मम निवेदनम अस्ति यत् भवन्तः समयेन उपस्थितः भवन्तु, समयेन श्वः पुनः सार्ध षट्वादने, श्वः पुनः सार्ध षट्वादने। कृष्ण महोदय, मम पार्श्वे अग्रे समयः नास्ति, अतः अहं क्षमां याचे।